कसम भाँचिन्त हात नमिला होइन कति रुपियाँको स्याम्पल साथी? त्यो बच्चा पाकीले मलाई भिडियो बनाउन दिएन, यस्तो तङ गर्यो के भन्ने, एकदम धेरै लेक्चर दिन्छु होला मैले। साथीहरू, शनिबारको दिन फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो। अहिले चाहिँ एक बज्न लागिसक्यो अनि त्यसैले चाहिँ हामी जान लागेको छौँ टन्डपुरे घाममा। कता भन्दाखेरि चाहिँ स्विमिङ खेल्न पावर हाउस, यस, यता हाम्रो अवन, यता जेबिन, यता निकु बेबी, यता हाम्रो प्रतीक साथी, यता आमा, अनि यता हाम्रो काचु, अनि रोक्न कसम भाँचिन्छ आधी आधी आफ्नो बाटोमा हो क्या। अनि अझै साथीहरू आउन बाँकी नै छ, तर अब चाहिँ हामी लागेको अस्ति होलीको दिन भेटाएको चस्मा रमिन अङ्कलले दिएको बाघ्रे। ल अझै चाहिँ पावर हाउसको त्यो उसमा हामी एकछिन ढाउन जाने हो सबै मिलेर है। ल बाई बाई आमा, यसरी भित्र आउनु कुरा गर्छ होइन होइन। अयो प्रतीकको टाउको ठोक्यो, प्रतीक अग्लो भएछ उता माथि। भिडियो मैले यसरी अपलोडिङमा राखेको छु, आज चाहिँ नि ढल्का ढिलो उयो उही तैँले त के गर्दैछ। अनि आज चाहिँ नि ढल्का ढिलो चलिरहेछ, लेट्स सी कतिखेर अपलोड हुन्छ। एक बजी सक्यो है, हेरेर यसरी राख्दिउँ आमा, हामी हिसाब किताबको कुरा गरौँ। आउनु त आउँछ हाम्रो टक्क उजा खाला सारो जानुहुन्छ अब तपाईँहरू घर पनि जानुहुन्छ। अब एकछिन निस्किन है, भ्लग गर्नु कसरी के गर्नु न? ल अब आमाले भ्लग गर्नु भयो होइन, ए अब आमाले भ्लग गर्नुहुन्छ। अब पहिला आमाको छोरी छोरी क्लिप हेरौँ भनेपछि हाम्रो कन्टिन्यू गरौँ कि कसो कसले पाएन गर्छ। ल ल है त, ल बाई बाई बाई, लेट्स गो। कता हो मेरो चप्पल? हे बाई लाग्यो आमा, कुकी यहाँ बस्ने हो, माथिबाट दबाब छ, प्रतिभा छैन भने आफ्नैले नै हकार छ। मैले चलाउने सबार न। हेलो गाइस, मेरो काचु र म आज भाडबाट नै जाने, अब चाहिँ स्विमिङ गयो है मेरो काचो र म चाहिँ हामी जाने के गर्ने भाडबाट गएर के किन्ने हो के भर हेरौँ भाडबाट नै पनि भ्लग गर्ने कोसिस गर्छु, बच्चाहरूले के कस्तो दिन्छ म हेर्ने गर्छु। ओके बाई। ल यस गाइज, निकु बेबी र म चाहिँ आनन्दसँग गीत सुन्दै जाँदैछौँ, अनि सुमितले पनि जोइन गरिसक्यो, अनि त्यसपछि चाहिँ केटाहरू चाहिँ अगाडि गइसक्यो, अनि हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी चमी हुला चोकतिर आइसकेको छौँ, हामी खासमा जाने चाहिँ बगरको, ए बगर होइन छोरेपाटनको पावर हाउसतिर। या गाइज, अहिले चाहिँ हामी खतरनाक ठाउँतिर छौँ, एज यु गाइज क्यान सी। हामी पुग्न पुग्न लाग्यो जस्तो लाग्यो मलाई, झासामा लाग्छ। तिमी पुगी गहै गएनौ, तिमी गह कि गएनौ? गएन निकु बेबी फर्स्ट टाइम रहेछ, मैले फर्स्ट टाइम हो। हामी चाहिँ आइपुग्न लाग्यो जस्तो लाग्यो मलाई, केटाहरू चाहिँ यहाँ अगाडि रोकेर बसिरहेको रहेछ। गाइस क्यान सी, यार यहाँबाट तल हिँड्नुपर्छ होला है, यहीँ हो। ए ठिस
हात दोडिरहेको छ यु चेन टेन सन्टी नाइन ढुकिला त झलाउँछ कि त ढुङ्गा ढुङ्गा अरे हात नमिला होइन तेरो साथी म भात कमिला हात्ती धान्ने हात्ती म जाने मेरो घर तल भने खोलामा पानी नै छैन त झोलेले हालेको मेरोहरू पछाडिको हो क्या एकचोटि त्यो दीक्षिताको भिडियो भनेको होइन त नि अनि यता हामी अनि यसरी प्रायः यस्तो उस होला त्यो हाम्रो पछाडिको त्यो उसके रोहित दाइले त लगाउँदा त क्यान यु यस गाइस यहाँबाट डेस्टिनेसन चेन्ज भयो हाम्रो हाम्रो डेस्टिनेसन चाहिँ कता भयो भन्दाखेरि अस्तिकै दोविलामा भयो अस्ति हामी होली खेलेको दिनमा खेलेको रमाइलो रमाइलो हो फेरि गहिरो हो क्या हामी त कता खेल्दैन निको बिमिरोमा साना साना आँखाहरू भन्दै सार्कै सार्क नि मेरो कट्टु बाबाले ल्याइदिनु भएको ऊ होइन बाबाले ल्याइदिनु भएको यो सार्कवाला अहिले चाहिँ जेमिनले चलाइरहेको छ कुकी म जेमिन बसिरहेको छौँ हामी चाहिँ हेलो हेलो ल हामी यहाँसम्म चाहिँ खतरनाक खतरनाक कुराकानी गर्दै आयौँ है साथी है हो कि होइन भन खतरनाक कुरा गर्दै आयौँ साथीहरू अगाडि गइसकेको रहेछ यादै भएन अनि यहाँ स्याम्पूहरू किन्यौँ ए रविनहरू दिपेशहरू सब आउँदैछ रमाइलो हुने भयो कलेज साथीहरू सबै कुकी कुकीलाई खेलाउने आज राम राम ओ साथी के छ हाल खबर आमा डेन्जर प्याक छ जस्तो छ तर मलाई खेल्ने आउन अब छेउछेउ हेर्दै बस्ने वा फाइनली आइपुग्यो हामी होइन साथी राइट चाहिँ हामीले एउटा दृश्य देख्यौँ एकदम खतरनाक दृश्य त्यसैले हामी नहेल्ने विचार गरिरहेछौँ है तर जेमिन चाहिँ एकछिन खेल त्यसपछि हामी खेलौँ ल त्यो दृश्य देखाइदिउँ न हजुरलाई त्यही भएर हामी नहेल्ने भनेको स्विट हेलो हेलो ल ल गयो गई भेस पानी में स्पाइडरमैन स्पाइडरमैन ओए अब नि जान लाग्यो पानी फोर्छ अनि पनि गयो यता नि जाम जाम जस्तो भयो मान्छेलाई गरी भएर ल जेबिन रमन सँगै हामी पानी लिएर ल त्यसलाई थ्री गो ल हाम्रो अस्टिन साथी नै आएको अवस्था एक्लै आएको तिमी ए दिपेश आउँदै हो यहाँ आऊ न यहाँ आऊ न एकचोटि आऊ न छिटो छिटो खेल्न मलाई हालेर डेन्जरै गरौँ भयो अरे यहीँ खेल्ने हो त्यो उटुङको काम गर्नु लाग्यो टाएर देख्छु नि ए गई भाइ छ तिन चारवटा भइसकेको ए नखेलौँ अर्को स्पोर्ट जाम है ल हुन्छ यहाँ त उस भयो कि केटा एकछिन दाइफ होइन एकछिन कुरा नुरिसन नि आउँदैछ अरे अङ्कल नि आउँदैछ ल हुन्छ अनि त्यसपछि अर्को ठाउँ जाउँ एउटा ओके कस्तो अनुभव भयो साथी घेर हेर ढुङ्गै ढुङ्गा चढेको एउटा पोस्ट दिएको जे रोक रोक स्पाइडरम्यान स्पाइडरम्यान तुमले चुराया मेरा दिलका चैन हाम्रो हिरो साथी आएको अवस्था टुङ डुङ टाङ डाङ डाङ डुङ डुङ टाङ डाङ डाङ डुङ डुङ हो चस पानी मरत छ त साथे अब ठ्याक्कै स्टोरी गर न अब ठ्याक्क साथी अर्को ठाउँ जाने साथीले देखेर त जमाना दिएर ए ए ए लोकेसन चेन्ज लोकेसन चेन्ज ऊ जाने केटा त्यहाँ ट्रस्ट पनि छ होइन ट्रस्ट ऊ अझै त्यहाँ जाने प एउटा यो स्कुटरमा जाने होइन जस्ट यहीँ खेलौँ यहीँ खेल्छौ अँ ल यहीँ खेल त यहीँ खेलौँ यहीँ ठिक छ है
गहिरो भए भए त ऊ त्यहाँ पुलदेखि हाम फाल्नु हुन्थ्यो अँ कति रमाइलो हुन्थ्यो नि होइन भिर ऊ माथिबाट हाम फाल्ने हो नि अब त्यहाँ माथि घरबाट दाम ल ल ल हामीले चाहिँ खासमा डाइ खानिसक्यो कुकीलाई नि खेल्न गएछ कि अर्को कुरा चाहिँ कुकी आऊ कुकी आऊ कि हेलो गरिदियो यसलाई यता हेलो जे पनि उता गइरहेको गयो होइन हेरिरहेछ न यो भिडियो भोलि आउँछ पानी क्या हेलो ओ चुपी डन राउटे फेरि माथि माथि चढ्नु लाग्यो ल भाइ टाइप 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 आयो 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 हिरो निको बेबी ल ल ल ल ल गयो ल कटु गयो गयो ल ल ल ए माछा देखियो ल ल ल गयो गयो सलमान खान देखियो दोस्त आयो आयो ल आयो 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 ल अलि दोस्त ए दोस्त तलै आउने भयो यार माथिबाट आइए बिचमा आयो ल आयो ल्याडी के जाम आओ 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 जान आओ आओ कुछ आओ आओ जान आओ
Wah, dammi ravel wah. Mana bahana? Wei. Ganti nilai nani waktu itu. Wei. Itu awal aja, deh. Hai, tuh sahdir. Mai ya, awalnya sih, awalnya sih sorot lah jantung. Bye, bye, bye. Wei, mau dua ni, dah nai. Ek, dua, tiga. Sumit no hai na, Devin no hai na, Ashindas no hai na, Nikuei no hai na. Sabda prahar garam, sabda dakhto, sabda. Tela yang mana? Devin, aku kulele kurjau na. Si? Yes, tadi ru, kami cek keliru niski sakit, kami keliru kesu utah. Oh, hey. Kau mata ayo, aja jangan awak kan bayar sah, hey. I'm going to go to the house. भोगले आहै देछ न न ताकत छ रिन्दो निन्द्र लाग्यो अहिले त हेलो हेलो आमा हेलो हेलो गाइस अनि यो भन्दा अगाडि चाहिँ के भयो म एकछिनमा एक्सप्लेन गर्छु त्यही यो एकदम थकित भएर च्याप्पै स्टार्ट गर्नु पर्यो ल अहिले चाहिँ लाग मामा हामी घरतिर बसमा चाहिँ घर जाम फाइनली होम आमाले चाहिँ एकदम माया लाएर चाहिँ यहाँ खानेकुरा पनि ल्याइदिनु भएको रहेछ के के खाएर आमा यहाँ मोमोस मोमो पिज्जा ए
हामी त्यही हो फोनमा निस्किने बेलामा चार्ज दिएको थिएँ होइन किनभने भिडियो एडिट गरेको थिएँ अनि अपलोडिङमा राखेर गएको थिएँ नि त मम्मीको फोनमा ट्रान्सफर गरेर अनि फोनमा चार्जै थिएन त्यही माथि पानी पानी खेलियो अनि एकदम थकाइ लाग्थ्यो अनि फोन नि अफ भइगयो अनि साथीहरूको चाहिँ फोन के भन्छ पानीमा हाल्थ्यो त्यही भएर साउन्डको चाहिँ अडियो खासै राम्रोसँग सुनेको थिएन द्याट्स वाइ हामी चाहिँ अस्ति हामीले बवल्टी खाएको ठाउँमा गयौँ अनि त्यहीँ गएर चटपट बनाएर खायौँ अनि त्यही नै हो एकदम रमाइलो भएको थियो त्यतिखेर चाहिँ खिच्नै पाइनँ अनि त्यसपछि बिग सारो टु टिजिएफ होला रमाइलो भयो भनौँ आजको दिन अनि एकदम थकित छु लास्टैकै के हो ल्यास उल्यास भएको अहिले चाहिँ किनभने म पहिला खासै धेरै स्विमिङ गर्थेन डाइरेक्ट आज चाहिँ धेरै गहिरो पनि थिएन यति यतिको थियो त्यसैले चाहिँ एकदम जोस आएर एकदम मजासँग स्विमिङ गरेँ है त्यस भाइ त्यो भएको हुना चाहिँ एकदम थकित फिल भइरहेको छ अनि आमा र भाइ चाहिँ भाटभटिनी जानुभएको थियो आमा भाइ मुना चाहिँ मुन्दे बच्चा पार्टी हेरेर दुईजना प्यारेन्टहरू त्यही नै हो अनि के त तपाईँको हाम्रो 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 यो त हाम्रो म कारुतिर गोखले है काचीको नयाँ क्याप नि हेरौँ न कता नसक्नु एकछिन ल आमालाई आज तपाईँको दिन कस्तो कस्तो के भयो मसँग त ताकत छैन आज म भिडियो बनाउने भनेर त एकदम तम्सेको थियो यो बच्चा पार्टीले मलाई भिडियो बनाउन दिएन यस्तो तङ गर्यो के भन्ने एकदम तङ गर्यो यहाँ घरबाट त अलिकति त सुरुवात त गरेको थियो तर बाटोमा गर्न पाएन सानसानो थियो नि त बच्चाहरू बहिनीको मेरो अनि त्यहाँबाट गयौँ बाटोबाट गयौँ खाजा खायौँ आइसक्रिम खायौँ खेल्यौँ त्यसपछि फेरि सब हिँड्यौँ दोकान दोकान कपडा दोकान फेन्सी फेन्सी त्यसपछि हामी कोजीमा गएर खाएको है खाजा होइन दहिलो के हुन्छ र त्यसलाई त्यहाँ गएर खाजा खायौँ अनि त्यहाँबाट नाच्यो घर आएर फोटो खिचेर अरूलाई बाटोबाट ल्याएको मैले अरूहरू बाटोमा रहेछ अनि लिएर आयो अनि त्यहाँदेखि घर आयो हामी भर्खर लेक्चर एकदम धेरै खायो एकदम धेरै लेक्चर दिन्छु होला मैले हजुर म बल्ल जन्मेको थियो हजुर दुइटा हाँसे थियो अनि दाइ चाहिँ देखेर चस्मा लगाएर भएको हजुरले कस्तो भयो आज एकदम राम्रो ए त हेर्नुहोस् न कति रमाइलो भयो आज हजुरले एकदम 100% रमाइलो भयो खुसी छ नि एकदम ह्याप्पी है ओके होइन कतिखेर कति धेरै गेम खेलेर भाग लिनु के भन्छ एउटा जम्पिङ ब्याट एउटा जम्पिङ झपाक अनि त्यसपछि एउटा घोडावाला सफारी एउटा के भन्छ एरोप्लेनवाला सफारी हो त्यति भयो रमाइलो भयो है अर्को चिटी नै भाट भटिनु जाने अनि थकित मोडमा छ आदिप पौडी त आम्मा सलल बगेको हुने है खेल्न आए पनि भित्र पछि सलल आए जाने के अब धेरै नतरङ्ग मलाई भिडियो अब चाहिँ म एकदम थकित नै छु भनौँ अनि आज राति चाहिँ भ्लग एडिट गर्ने स्थिति जस्तो लाग्दैन मलाई किनभने भोलि सन्डे हो भोलि चाहिँ हाम्रो चाहिँ छुट्टी छ तर हजुरको छुट्टी हुँदैन द्याट्स वाइ भोलि चाहिँ बेलुकातिर हाल्छु म भिडियो त्यस भए बिहानको टाइम हुन्छ एडिट गर्ने चाहिँ त्यो भएर चाहिँ म एडिट भोलि बिहान गर्छु अनि त्यही नै हो छुट्टीको टाइममा सकेसम्म बिहान हाल्छु मैले चाहिँ अनि सकेन भने चाहिँ बेलुकातिर र स्कुल टाइमहरू भएको बेला चाहिँ बेलुकातिर नै हाल्छु त्यही नै हो मेरो टाइम टेबल आज चाहिँ त्यही अनि आजहरू चाहिँ एकदम आनन्द छ लाइक केही कुराको पिर छैन भ्लगहरू राम्रोसँग गरिरहेको छु मैले चाहिँ नो फर्दर डिलेज है यो पनि आज भोलि आइहाल्छ हो त्यस्तो छ है द्याट्स वाइ स्टे ट्युन फर मोर भिडियोज अनि त्यही नै हो गाइज आजको लागि चाहिँ यति नै भन्दै थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट अनि आजको लागि चाहिँ यति नै भन्दै सी यु गाइज इन द नेक्स्ट भिडियो पिस आउट हजुरले बुझिदिनुहुन्छ है सबै कुराहरू
So, bye bye guys. Bye bye. Yep.